रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। 4 स्वास्थ्य कर्मी सहित मुलुकभर आज एकै दिन 288 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2079 पुग्यो। आफ्ना मागमा सहमति नजनाई संविधान संशोधन विधेयकमा सरकारलाई सहयोग नगर्ने राजपा समाजवादीको संकेत। कांग्रेसले पनि छुट्टै संविधान संशोधन विधेयक दर्ता गरायो। रुकुमको चौरजहारीमा भएको घटनाका दोषीलाई कानूनी कठघरामा ल्याउने गृहमन्त्री थापाको प्रतिबद्धता। प्रहरीभित्र दलित सेल खोल्न संसदीय समितिको निर्देशन। अश्वेत नागरिकमाथिको हिंसा रोक्न अमेरिकालाई इरानको आग्रह। प्रदर्शनकारी विरुद्ध सेना परिचालन गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र कोरोना संक्रमणका कारण रोकिएको इटालियन सिरिए फुटबल जुन तेस्रो सातादेखि पुनः शुरू हुने स्वास्थ्य सुरक्षा मापदण्ड समेत लागू। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका 288 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2079 जना पुगेको जानकारी दिनुभयो। नयाँ संक्रमित पछिल्लो तथ्याङ्क अनुसार 288 जना नयाँ संक्रमित हुनुहुन्छ। उहाँहरूमध्ये 270 जना पुरुष र 18 जना महिला हुनुहुन्छ। यसरी हालसम्म देशभर संक्रमित हुनेको कुल संख्या 2079 रहेको छ, जसमध्ये 1949 जना पुरुष र 150 जना महिला हुनुहुन्छ। काठमाडौँ मेडिकल कलेजका 4 जना स्वास्थ्य कर्मीलाई पनि कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले अहिलेसम्म 1,45,375 जना क्वारेन्टाइनमा रहेको जनाएको छ। आइसोलेसनमा 1,825 जना छन् भने 24 घण्टामा थप 45 जना डिस्चार्ज भएका छन्। कोरोना संक्रमणलाई जितेर घर फर्किनेको संख्या 266 पुगेको छ। मन्त्रालयले आरडीटी र पीसीआर दुवै विधिबाट परीक्षणको दायरा बढाएको जनाएको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट 8 जनाको मृत्यु भइसकेको छ। 77 मध्ये 61 जिल्लामा संक्रमण फैलिसकेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। साथै मन्त्रालयले सुत्केरी सेवा र एम्बुलेन्स सेवालाई अत्यावश्यक सेवाका रूपमा राखी काम गर्न आग्रह गरेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकको नक्सालाई अद्यावधि गरेपछि निशान छापमा रहेको नक्सा परिमार्जन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकलाई काउन्टर दिने गरी मधेस केन्द्रित दलहरू राष्ट्रिय जनता पार्टी र समाजवादीले संसद सचिवालयमा गैर सरकारी विधेयक दर्ता गरेका छन्। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अघि सारेका र केही थप विषय समेत समावेश गरी उनीहरूले संविधान संशोधनको विधेयक संयुक्त रूपमा दर्ता गराएका हुन्। 23 वटा धारामा संशोधन प्रस्ताव दर्ता गराएको राजपा समाजवादीले यदि सरकारले आफूहरूका मागमा सहयोग नगरे उसले ल्याएको विधेयकको पक्षमा मतदान नगर्ने रणनीति समेत बनाएको छ। संविधान संशोधनका लागि 4 वर्ष कुरेका राजपा समाजवादीले प्रतिनिधि सभाको सचिवालयमा दर्ता गराएको संविधान संशोधन विधेयकमा राष्ट्रिय सभामा प्रदेशको प्रतिनिधित्व बढाउनु पर्ने, सबै निकायमा भएको भ्रष्टाचार छानबिन गर्न लोकपाल गठनदेखि अंगीकृत नागरिकतासँग सम्बन्धित छन्। आफूले उठाएको विषय समेत राष्ट्रिय भएकाले प्याकेजमै संशोधन विधेयक अघि बढाउन यी दलले सरकारसँग बार्गेनिङ सुरु गरेका छन्। सरकारले ल्याएको संशोधनको पक्षमा मतदान गर्ने कि नगर्ने भन्नेबारे औपचारिक रूपमा नबोलेका यी दुई दल आफूहरूले अघि सारेका मुद्दामा सरकारको रवैयापछि मात्रै धारणा बनाउने सोचमा छन्। राजपाका प्रमुख सचेतक लक्ष्मणलाल कर्ण, सरकारले संशोधन लाए आफ्नो विषय होला उसको पनि, हाम्रो विषयलाई कहिले लाउने त हाम्रो विषय पनि त लाऊ। सरकारले त नलाएको कारणबाट हामीले गैर सरकारी संविधान संशोधन विधेयक दर्ता गरे। यसको कन्टेन्ट हेर्नुहुन्छ जुन कांग्रेस र माओवादीको टाइममा राखेको थियो 4 बुँदे संशोधनलाई भनेको छ, त्यसलाई एजिटिज राखेका छौं र अहिले हामीले केही त्यसमा थप्या पनि छौं। संविधान घोषणादेखि नै मधेसी जनताको भावना अनुसार संविधान संशोधन हुनुपर्ने राजपा र समाजवादी लगायत अन्य मधेस केन्द्रित दलहरूको माग पूरा गराउने कार्डका रूपमा पछिल्लो संशोधन विधेयक आएको बुझ्न गाह्रो छैन। त्यसैले केही समय अघिसम्म मधेस केन्द्रित दलप्रति सहानुभूति राख्ने कांग्रेस अहिले दर्ता
दर्ता भएको विधेयकका केही धाराबाट सशंकित छ। कंग्रेस सांसद सञ्जय गौतम राष्ट्रिय सहमति नजुटाई राजपा समाजवादीले हतारमा विधेयक दर्ता गरेको बताउनुहुन्छ। नयाँ किसिमका मुद्दाहरूलाई थप्दाखेरि कुनै दलले मात्रै त्यो निष्कर्ष बनाएर हुँदैन, त्यसमा आम जनताको पनि मनोविज्ञानलाई बुझ्नुपर्छ र राष्ट्रिय अवस्था अन्तर्राष्ट्रिय परिस्थितिका परिवेशहरूलाई पनि बुझ्नुपर्छ र संसदको गतिले पनि यसमा ध्यान दिनुपर्ने हुन्छ। यी सबै कुराहरूले गर्दा राष्ट्रिय संविधान निर्माण गर्न मात्रै कुनै दिन दल पनि अगाडि आएर राम्रो हुन्छ। तराई मधेसका जनताको माग सम्बोधनका लागि नै आफूहरूले संशोधन विधेयक दर्ता गरेको दाबी राजपा र समाजवादीको भए पनि उनीहरूको त्यो प्रस्ताव सत्ता बाहिर रहँदाको छटपटाहट हुन सक्ने आंकलन गरिएको छ। धेरै हदसम्म संशोधनको एजेन्डालाई भजाएर मधेस केन्द्रित दलका नेताहरूले चुनाव पनि जिते। आफ्नो जितले संविधान संशोधनलाई मद्दत गर्छ भन्नेहरू पनि थिए कतिपय मधेसी नेताहरू। अधिवक्ता ओम प्रकाश अर्याल राजपा समाजवादीले मतदातामाझ आफ्नो उपस्थिति कायमै राख्न गरिएको राजनीतिक चालको रूपमा विश्लेषण गर्नुहुन्छ। अब आफ्नो जनमतलाई चाहिँ एउटा सन्देश दिनको लागि होला अथवा त्यो खालको पंक्तिलाई जो चाहिँ संहिता कट्टर संहितावादी हुनुहुन्छ, जो चाहिँ कट्टर पहिचानवादी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यही पार्टी नै हो है। अर्को चाहिँ कम्युनिस्टले अथवा कांग्रेसले यो विषयलाई उठाउँदैन सक्दैन, त्यसकारणले यो विषयलाई मुख्य मुद्दा बनाउने पार्टी हाम्रो नै हो भनेर उहाँहरूले जुन एउटा आफ्नो स्पेस बनाउन खोज्नु भएको छ। संविधानले स्थानीय तहलाई छुट्टै संवैधानिक अस्तित्व दिए पनि अब प्रदेश कानून मातहत हुने प्रस्तावदेखि संविधान जारी हुँदा तत्कालीन मधेस केन्द्रित दलले मुख्य चासोका रूपमा उठाएको सीमाना फेरबदल सम्बन्धी मुद्दा समेत संशोधनमा परेका छन्। यस्तै संवैधानिक विवाद निरूपणका लागि छुट्टै संवैधानिक अदालत गठनको मागसँगै राजपा समाजवादीले संविधानको धारा 28(3) क थप गरेर लोकपालको गठन गर्ने र त्यसलाई सबै अख्तियारमा भएको भ्रष्टाचार समेत छानबिन गर्न सक्ने अधिकार दिनुपर्ने प्रस्ताव गरेको छ। पुनः लक्ष्मणलाल कर्ण हामीले एउटा लोकपालको व्यवस्था गर जसले कि प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ निकायका व्यक्तिहरू र स्वयं अख्तियार दुरुपयोग लगायतका सम्पूर्ण संवैधानिक निकायमा भएको भ्रष्टाचार जन्य कामलाई हेर्ने। तर अधिवक्ता ओम प्रकाश अर्याल लोकपाल गठनको मुद्दालाई राजनीतिक प्रोपोगण्डाको संज्ञा दिनुहुन्छ। अब जुन लोकपाल छ, लोकपालको कुरा त सर्वथा चाहिँ अनुपयुक्त कुरा हो। उहाँहरूले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि गरिरहने, त्यो सँगसँगै फेरि लोकपाल पनि खोज्ने जुन कुरा गरिरहनु भएको छ, यो चाहिँ एकदमै अनुपयुक्त कुरा हो। यसमा त मैले खालि एउटा राजनीतिक प्रोपोगण्डा बाहेक अरू केही दिन्छ जस्तो मलाई लाग्दैन। मुलुकको राजनीतिक नक्सा अध्यावधिक नगर्ने हो भने नेकपा र कांग्रेसका लागि संविधान संशोधन गर्नु बाध्यता होइन। प्रदेश 2 मा नेकपाको जनमत राम्रो छैन। कांग्रेस संविधान संशोधन गरेर प्रदेश 2 बाट आफ्नो पुरानो जनमत बटुल्ने दाउमा छ। त्यसैले ऊ संशोधनको पक्षमा देखिएको हो। विरोध गर्ने, च्यात्ने र जलाउने गरेको संविधान अनुसार भएको चुनावमा जित हासिल गरेर मन्त्री परिषदमा सहभागी भएकाहरू आज फेरि त्यही संविधानलाई मान्दिन संशोधन गर्नुस् भन्ने नैतिक धरातलमा कतिको बलियोसँग उभिएका छन् भन्ने जाँच्ने समय आएको छ। सीधा शब्दमा भन्ने हो भने राष्ट्रिय सहमति बनेको मुलुकको नक्सा अध्यावधिक गर्ने विषयसँग संशोधनको अन्य बुदा घुसाउन खोज्नु राजपा समाजवादीको यो सरकारसँगको गुर्की नै हो। राष्ट्रिय एकतालाई प्रभावित पार्न खोज्नेहरू संविधान संशोधनको यो प्रक्रियासँगै किनारामा पर्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले पनि संविधान संशोधन विधेयक दर्ता गरेको छ। कांग्रेस सांसद अमरेश कुमार सिंहले केन्द्रीय समितिको निर्देशन अनुसार विधेयक दर्ता गरिएको जानकारी दिनुभयो। सिंहले भन्नुभयो, पहिले हाम्रो नेतृत्वको सरकारले दर्ता गरेको विधेयक नै दर्ता गरेका हौं, हाम्रो दर्ता नम्बर 2 हो। 2074 को भदौमा कांग्रेस सभापति शेरबहादुर देउवाले संसदमा पेश गरेको विधेयकमा सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्वका विषय छन्। त्यतिबेला त्यो विधेयक मतदानबाट अस्वीकृत भएको थियो। राजपा समाजवादीले संयुक्त रूपमा हिजो मात्रै संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता गरेका छन्। सरकारका तर्फबाट नेपालको अध्यावधिक नक्सालाई निशान छापमा समावेश गर्न संविधान संशोधन विधेयक संसदमा पेश भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गृहमन्त्री रामबहादुर थापाले रुकुमको चौरजहारी घटनाका दोषीलाई कानूनी कठघरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। कानून न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा समितिका सदस्यहरूले राखेका जिज्ञासाहरूको जवाफ दिने क्रममा गृहमन्त्री थापाले राजनैतिक आवरणमा दोषीले उन्मुक्ति नपाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले भन्नुभयो, अपराधको कुनै जात र धर्म हुँदैन, दोषीलाई सजाय दिलाउने कुरामा प्रहरी प्रशासन दृढ छ। महान्यायाधिवक्ता अग्नि खरेलले पनि रुकुम पश्चिम घटना निकै
अमानवीय भएको भन्दै पीडितले न्याय पाउने दावी गर्नुभयो। समिति सदस्य सुभाष नेमाङले रुकुम पश्चिम घटनाका दोषीलाई कारबाही र पीडितलाई न्याय दिलाउन सरकारसँग आग्रह गर्नुभयो। यसैबीच समितिको आज बसेको बैठकले नेपाल प्रहरीमा दलित सेल खोल्न निर्देशन दिएको छ। नेपाल प्रहरीभित्र दलित समुदायमाथि घटनामा तत्काल निर्णय लिन दलित सेल खोल्न गृह मन्त्रालयलाई समितिले निर्देशन दिएको हो। दलित समुदायमाथि हुने विभेद तथा घटनाको छानबिन गर्न सो सेल खोल्न निर्देशन दिएको समिति सभापति कृष्णभक्त पोखरेलले बताउनुभयो। त्यसैगरी समितिले रुकुम घटनामा बेपत्ता भएकाको खोजी तीव्र पार्न र घाइतेको निशुल्क उपचार गर्न सरकारलाई निर्देशन दिएको छ। सो घटनामा नवराज विकसहित 5 जनाको मृत्यु भएको थियो भने 1 जना अझै बेपत्ता छन्। राष्ट्रिय सभा सदस्य नारायण काजु श्रेष्ठले जारी सीमा विवादका विषयमा भारतीय पक्षलाई तत्काल कूटनीतिक छलफलमा बस्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको विशेष समयमा सदस्य श्रेष्ठले जहिले मिचाहा प्रवृत्तिबाट सच्चिन आग्रह गर्नुभयो। उहाँले अतिक्रमणकारी प्रवृत्तिलाई सच्याएर सत्यको पक्षमा अडिग रहँदै नेपाल भारत सम्बन्धलाई सुधार गर्ने ऐतिहासिक मौका नगुमाउन आग्रह समेत गर्नुभयो। नेपाल तथ्य र प्रमाणसहित समस्या समाधानका लागि तयार रहेको भन्दै भारत सरकारले पनि यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्न आग्रह गर्नुभयो। त्यो सम्झौताले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्दैन, बरु त्यसमा अतिक्रमण गर्ने प्रवृत्तिलाई नै बल पुर्याउँछ। त्यो समस्याको रूपमा भए पनि भारतले समेत औपचारिक रूपमा यो विवादित भूमि हो भनेर स्वीकार गरेको भूमि हो। त्यो भूमिमा कुनै सांस्कृतिक वा व्यापारिक मार्ग नै बनाउनु पर्ने हो र त्यो नाका भएर त्यस प्रकारको गतिविधि गर्ने हो भने पनि नेपालको समझदारी बिना, नेपालको सहभागिता बिना, त्रिपक्षीय समझदारी बिना त्यो हुनै सक्दैन थियो। त्यसैले म मित्रराष्ट्र चीनलाई पनि त्यो सम्झौताको बारेमा आत्मसमीक्षा गर्न, त्यसबारे आफ्नो स्थिति स्पष्ट पार्न र सच्याउनको लागि विशेष अपील गर्न चाहन्छु। बैठकमा नेपाली कांग्रेस राष्ट्रिय सभा सदस्य तथा सचेतक अनिता देवकोटाले कोरोना भाइरसबाट प्रभावित आम सर्वसाधारण, विदेशमा रहेका लाखौं नेपाली तथा भारतीय भूमि भएर दिनहुँ भित्र नै मजदुरका लागि सरकारको बजेटले नछुनु दुःखद विषय भएको बताउनुभयो। सांसद दिलकुमारी थापा रावलले लकडाउनको अवधिमा 58 जना सुत्केरी र गर्भवती महिलाहरूको मृत्यु भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै सांसद विमला राई पौडेलले स्वास्थ्य उपकरणको अभावमा गर्भवती महिलाहरूको परीक्षण नहुनुले पनि घटनाहरू भएको भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो। लोकसेवा आयोगले आयोगका परीक्षामा सहभागी हुन उम्मेद्वारहरूले अनिवार्य कोरोना परीक्षणको पीसीआर रिपोर्ट बुझाउनु पर्ने जनाएको छ। आज जारी सूचनामा आयोगले परीक्षामा सहभागी हुन आउने उम्मेद्वारहरूलाई कोरोना परीक्षणको रिपोर्ट अनिवार्य रूपमा पेश गर्न भनेको हो। आयोगको हिजो बसेको बैठकले राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव असु सरहको बाँकी परीक्षा लिने निर्णय गरेको थियो। आयोगले असार 2 गते सहसचिवका लागि अन्तर्वार्ता लिने कार्यक्रम सार्वजनिक गरेको छ। आयोगले सूचनामा काठमाडौँ बाहिर कार्यरत रहेका तथा लकडाउनका बेला काठमाडौँ बाहिर गएर फर्केका उम्मेद्वारले सो परीक्षामा सहभागी हुन कोरोनाको पीसीआर परीक्षण रिपोर्ट अनिवार्य बुझाउनु पर्ने उल्लेख गरेको छ। भारतले मिचेको भूमि फिर्ता गर्ने प्रक्रिया तत्काल शुरू गर्न माग गर्दै डाक्टर गोविन्द केसी दार्चुलामा सत्याग्रहमा बस्नु भएको छ। मिचिएको भूमि फिर्तासँगै स्वास्थ्य तथा शिक्षा क्षेत्रको पूर्वाधार विकास लगायत 3 बुँदे माग राख्दै केसी आज र भोलि 2 दिनका लागि सत्याग्रहमा बस्नु भएको हो। डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा दार्चुला तथा अन्य सीमा क्षेत्र लगायत देशभरिका बासिन्दाका लागि यातायातको सहज पहुँच निर्माण गर्नुका साथै गुणस्तरीय स्वास्थ्य र रोजगारीको माग गरिएको छ। गण्डकी प्रदेश लगायत डडेलधुरा, बर्दिवास, उदयपुर, इलाम लगायतका ठाउँमा सरकारी मेडिकल कलेज खोल्न, गेटा मेडिकल कलेजलाई तत्काल सञ्चालनमा ल्याउन तथा कर्णाली र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सञ्चालनमा ल्याउनु पर्ने केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै शिक्षा तथा स्वास्थ्य क्षेत्रमा यसअघि आफूहरूसँग भएका सम्झौता तत्काल कार्यान्वयन गर्न पनि डाक्टर केसीले सरकारलाई आग्रह गर्नुभएको छ। भेरी नदीमा बगेर 3 बालिकाको मृत्यु भएको छ। डोल्पाको ठुलीभेरी नगरपालिका 9, मोतीपुरकी 12 वर्षीय यशोदा भण्डारी, अन्दाजी 10-11 वर्षीय गंगा कठायत र 10 वर्षीय विजय कठायतको भेरी नदीमा बग्दा मृत्यु भएको डोल्पा प्रहरीले जनाएको छ। मोतीपुर स्थित भेरी नदी किनारमा गाई चराउन गएका उनीहरू नदी पारी गाई फर्काउन पसेका समयमा नदीले बगाएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण रञ्जित कारले बताउनुभयो।
कोरोना भाइरसको महामारी फैलिएको प्रदेश 1 मा पछिल्लो समय एम्बुलेन्सको सेवा पाउन कठिन भएको छ। एम्बुलेन्सको सेवा सहज नहुँदा कोरोना भाइरस संक्रमित तथा आशंका गरिएका बिरामीलाई तत्काल अस्पताल र क्वारेन्टिन लैजान समस्या हुने गरेको छ। सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको यो रिपोर्ट। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन वार्डमा रहेका इटरीका एक युवालाई 2 साता अघि कोरोना भाइरस संक्रमण पुष्टि भयो। ती युवालाई विराटनगर स्थित कोभिड-19 अस्पताल पठाउने तयारी गरियो, तर 3 घण्टासम्म पनि एम्बुलेन्स पाइएन। त्यसको 2 दिनपछि संक्रमण पुष्टि भएकी धरान 13 की एक महिलालाई पनि अस्पताल लैजान 18 घण्टासम्म एम्बुलेन्स खोज्न समय खर्चनु पर्यो। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। पछिल्लो समय कोरोनाका बिरामी बोक्न एम्बुलेन्स चालक समेत पन्छिने गरेका छन्। धरान वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र काप्ले जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पोजिटिभ जो रहनु भएको गृहसम्म आइपुग्नलाई हिँडेर आउने हो भनेदेखि 15 मिनेटमा आइपुग्ने ठाउँमा 18 घण्टा एम्बुलेन्स आउने भने चाहिँ यहाँ भन्दा विडम्बना के हो। धरान उपमहानगर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्यमा आपतकालीन बिरामी बोक्न भनेर 3वटा एम्बुलेन्सको व्यवस्था गरिएको छ। तर एम्बुलेन्स चालकले भने कोरोना संक्रमित व्यक्ति बोक्नै मान्दैनन्। एम्बुलेन्स चलाउन भएको असहज परिस्थिति बारे चालक उमेश दर्नाल भन्छन्। कोरोना भनेको चाहिँ अहिले संसारै प्रसिद्ध भइरहेको छ। आफूलाई भयो भने धेरै लालसाहरू आउँछ। प्रदेश 1 मा विराटनगरपछि सबभन्दा धेरै एम्बुलेन्स धरानमा चल्छन्। धरानमा 48 वटा एम्बुलेन्स छन्। तर अहिले कोरोना भाइरसको महामारीका बेला भने सेवा दिने एम्बुलेन्स नपाउँदा बिरामीले समस्या झेल्नु परेको छ। सुनसरीका स्थानीय कृष्ण प्रसाद सुवेदी अराजकता हो। अब उनीहरूलाई एकदमै सुरक्षाका सबै प्रत्याभूति गरेपछि भन्नुपर्ने हो। सेवा गर्ने नाममा सञ्चालित एम्बुलेन्सले बिरामी बोक्न नमान्नु कानून र मानवता विपरीत पनि हो। कोरोना भाइरस संक्रमण फैलिएपछि एम्बुलेन्स चालकले अरू रोगका बिरामीलाई पनि बोक्न मानेका छैनन्। नेपाल रेड क्रस सोसाइटी सुनसरी अध्यक्ष उमेश थापा सुरक्षाका साधन उपलब्ध गराएको छ र स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहले पनि उपलब्ध गराएको छ। एम्बुलेन्स चालकलाई सम्बन्धित सङ्घ संस्थाले पर्याप्त आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउनु पर्छ। यसका साथै नियमनकारी निकायले नियम बनाएर एम्बुलेन्स चालकलाई बिरामी बोक्ने वातावरण सहज बनाउन सहजीकरण गर्नुपर्ने आवश्यकता देखिएको छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी सुनसरी। अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेश सरकारले सवारी साधन खरिद गर्न लागेको भन्दै प्रदेश संसदले विरोध जनाएका छन्। कोरोनाले देशमा संकट निम्त्याएको समयमा सवारी साधन खरिद गर्नु उपयुक्त नहुने भन्दै निर्णय रोक्न माग गरेका हुन्। प्रदेश 1 का सदस्यहरूले कोरोना भाइरसको महामारी र लकडाउनले समस्यामा परेका मजदुर तथा विपन्न वर्गका लागि तत्काल राहत प्रदान गर्न माग गरेका छन्। प्रतिपक्षी दल समाजवादीका नेता जयराम यादवले कोरोना भाइरसको महामारी र लगातारको लकडाउनले रोजगारीमा जान नसकेका विपन्न मजदुरहरूका परिवार भोकै बस्नुपर्ने अवस्था निर्माण भएको प्रति प्रदेश सरकारको ध्यानाकर्षण गराएका हुन्। दोलखामा भारतबाट फर्केर क्वारेन्टिनमा बसेकाहरूका लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन योग्य अभ्यास र आयुर्वेदिक औषधि खुवाउन थालिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले कालिन्चोक गाउँपालिकाले स्थापना गरेको 5 वटा क्वारेन्टिनमा रहेको 106 जनाका लागि सुविधा उपलब्ध गराएको हो। प्रदेशमा सरकारले कोरोना संक्रमित व्यक्तिको शव उठाउन समस्या देखिएपछि 2 वटा शव वाहन किन्ने भएको छ। बाँकीमा रहेको कोरोना विशेष अस्पताल र दाङको बेलझुण्डीमा रहेको अस्पताललाई केन्द्रित गरी 1-1 वटा शव वाहन किन्न लागेको हो। र भोजपुरको पौवादुङमा गाउँपालिकाको सबै नाका सिल गरिएको छ। गाउँपालिकामा 9 जना आरडीटी पोजिटिभ देखिएपछि गाउँपालिकाको नाका सिल गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। लकडाउनका बेला व्यापार व्यवसाय ठप्प प्राय भएको अवस्थामा कर तिर्न उर्दी जारी गर्नु सरकारको गैर जिम्मेवार कदम भएको उद्योगी व्यवसायीले आरोप लगाएका छन्। सरकारले सार्वजनिक सूचना नै जारी गरेर आगामी जेठ 25 भित्र करको भुक्तानी गरिसक्न ताकेता गरेको छ। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले अन्यत्र उद्यमी व्यवसायीलाई राहत दिएको अवस्थामा आहत नगर्न आग्रह गर्नुभयो। बजेटले पनि आफूहरूको माग सम्बोधन गर्न नसकेको अवस्थामा सरकारको यो कदम उपयुक्त नभएको उहाँको भनाइ छ। यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले लकडाउन जारी रहँदा कर तिर्न ताकेता गर्नु घाउमा नुन छर्किनु जत्तिकै भएको टिप्पणी गर्नुभयो। यो समयमा साना व्यवसायी बढी मारमा परेको उल्लेख गर्दै सरकारी निर्णय गैर जिम्मेवार भएको उहाँको भनाइ छ। लकडाउनका बेला खुलाइएका 44 वटा उद्योगका हकमा भने स्वाभाविक भएको वरिष्ठ उपाध्यक्ष मल्लको भनाइ छ। लकडाउन जारी भएपछि सरकारले चैत र वैशाखको करको भुक्तानी
गर्ने समयावधि जेठ 25 गतेसम्मका लागि सारेको थियो। गत वैशाख 14 गतेको मन्त्री परिषद बैठकले वैशाख 25 गतेसम्मको कर तिर्ने समय 1 महिना थप्ने निर्णय गरेको थियो। तर पछिल्लो पटक जेठ 31 गतेसम्म लकडाउन बढाएको सरकारले जेठ 25 पछिको कर भुक्तानीका लागि दिएको समय सीमा भने थपेको छैन। सरकारले समयमै कर बुझाएर ब्याज र जरिवानाबाट बच्न समेत भनेको छ। सानिमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानिमा जीवनश्री बीमा योजना। सानिमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। सुदूरपश्चिमको प्रमुख व्यापारिक शहर धनगढीमा उद्योग व्यवसायीले भोलिदेखि बजार खोल्ने जनाएका छन्। कैलाली उद्योग वाणिज्य संघले स्थानीय प्रशासनलाई बुझाएको ज्ञापन पत्रमा लामो समयको लकडाउनबाट आक्रान्त बनेका व्यवसायीहरूले भोलिदेखि स्वस्फूर्त रूपमा आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्ने जानकारी गराएका हुन्। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले व्यवसायले खोल्ने निर्णय गरेको जानकारी सहित ज्ञापन पत्र स्थानीय प्रशासनलाई बुझाएको बताउनुभयो। प्रहरीले लकडाउनको उल्लङ्घन गरेको आरोपमा केही व्यापारीहरूलाई पक्राउ गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग अश्वेत नागरिकमाथिको हिंसा रोक्न अमेरिकालाई इरानले आग्रह गरेको छ। इरानको विदेश मन्त्री अब्बास मौसवीले अमेरिकाले अश्वेत नागरिकमाथि गरेको बर्बर हत्याको विरोधमा यस्तो आग्रह गरेको अल जजिराले जनाएको छ। गत सोमबार भएको हत्याको घटनालाई लिएर विदेश मन्त्री अब्बासले जर्ज फ्लोइड उत्पीडनमा परेको र विश्व उनकै पक्षमा रहेको उल्लेख गर्नुभएको छ। आफ्ना नागरिकमाथि हिंसा गर्न छाडेर स्वतन्त्र सास फेर्न दिने पनि मन्त्री अब्बासले अमेरिकी राष्ट्रपति ट्रम्पलाई आग्रह गर्नुभएको छ। प्रहरी हिरासतमा रहेका बेला फ्लाइडको निहत्या हत्या भएको भन्दै अमेरिकामा पछिल्लो केही दिनदेखि प्रदर्शन चर्किएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुलुकमा जारी प्रदर्शन रोक्न सेना परिचालन गर्ने चेतावनी दिनुभएको छ। एक अश्वेत नागरिकको हत्याको विरोधमा मुलुकभरको प्रदर्शन उग्र बन्दै गएपछि राष्ट्रपति ट्रम्पले सेना परिचालन गर्ने चेतावनी दिनुभएको छ। दंगाबाट अति विपन्न समुदायका नागरिकहरू सबैभन्दा बढी पीडित भएकाले उनीहरूको सुरक्षाका लागि सबै सुरक्षा उपाय अवलम्बन गरिने राष्ट्रपति ट्रम्पको भनाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3,76,077 पुगेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म 62,94,222 संक्रमित भेटिएका छन्। 27,11,241 जना संक्रमणमुक्त भएर घर फर्किएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 18,11,277 जनामा कोरोना पोजिटिभ देखिएको छ भने 1,05,147 जनाले ज्यान गुमाइसकेका छन्। ब्राजिलमा संक्रमितको संख्या 5,26,447 बढी छ भने 29,000 बढीको मृत्यु भएको छ। लकडाउन खुकुलो बनाएको भारतमा संक्रमितको संख्या 2 लाख नजिक पुगेको छ। 5,612 जनाको कोभिड-19 के कारण मृत्यु भएको विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। अब खेल प्रसंग कोरोना संक्रमणका कारण रोकिएको इटालियन सिरिए फुटबल जुन तेस्रो सातादेखि हुने भएको छ। इटालियन फुटबल फेडरेसन FIGC ले जुन 20 देखि अगस्त 2 सम्मको नयाँ खेल तालिका सार्वजनिक गरेको हो। अगस्त 2 सम्मका लागि प्रत्येक दिन फुटबल खेलाउने तयारी भइरहेको FIGC ले उल्लेख गरेको छ। जुलाईदेखि दर्शकलाई समेत मैदानमा उतार्ने गरी तयारी भइरहेको छ। तत्कालका लागि भने खेलाडीहरूलाई विशेष स्वास्थ्य सावधानी सहितको ड्रेसिङ रूम, मैदानमा खेलाडी र पदाधिकारीको उपस्थिति सहित 40 पेजको सुरक्षा निर्देशिका तयार पारिएको छ। कोरोनाका कारण गत मार्च 9 देखि इटालियन सिरिए फुटबल रोकिएको थियो। सिरिए अन्तर्गत 12औं चरणका खेलहरू खेल्न बाँकी छ। खेल स्थगित हुनुअघि सिरिए तालिकाको शीर्ष स्थानमा युभेन्टस छ भने लाजियो र इन्टर मिलान क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वती आज्ञामा छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।